नमो नमो तस्स तस्स भगवतो सम्मा भगवतो अरहतो अरहतो सम्मा सम्मा सम्बुद्धस्स सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स यो नयाँ परित्रा निश्रय <laughs> अन्तर्गत अखिल नेपाल भिक्षु महासङ्घद्वारा सञ्चालित नेपाल बौद्ध परि शिक्षा कक्षा आठको विषयवस्तु अन्तर्गत राखिएको मा यो भाग आठ लिएर तपाईँहरू समक्ष म आइरहेको छु वरो वरयु वरडो वराहरो अनुत्तरो धम्म वरङ अदेशै इदम्पी बुद्धे रतनम पनि एतेन सचेन सुवठी हो वरो उत्तम मनोवृत्ति युक्त भई देव मनुष्य धेरैले मन पराई कामना गर्न यज्ञ भएर पवित्र हुनुभएका वरयु साँच्चै सर्वोत्तम निर्वाहलाई समेत जान्नुभएका वरडो उत्तम धर्म निर्वाह दिनुभएका वराहरू असल पुरानो आचरण क्रम उत्तम मार्ग ल्याउनु भएका अनुत्तरो जोडा नभएका सर्वोत्तम तथागतले धर्मवरङ उत्तम धर्म अध्यक्ष देशना गर्नुभयो बुद्धे त बुद्धमा रहेको इडम्पी रतनङ यस रत्नको भाव आकर्षक गुणाङ्ग पनि प्रणी पनि प्रणीत हो एतेन सचेन यस सत्य वचनको कारणले गर्दा सुवी होटु सट्टोहरू सुखी हुन् सुखी स्वस्थी हुन् भावार्थ <coughs> नेव मनुष्य धेरैले मन पराई कामना गर्न योग्य भई पवित्र फुटगल हुनुभएका सर्वोत्तम निर्वाण जाने र उत्तम धर्म दिनुभएका पुरानो आचरण क्रम उत्तम मार्ग ल्याइदिनुभएका सर्वोत्तम तथागतले नानाविध धर्म बताउनुभयो तथागतमा रहेको रक्त भनेर जानिने कारण यो गुण समूह पनि प्रणीत हो यस सत्य वचनको कारणले सत्वहरू स्वस्थी सुखी हो गुम्बे आदिद्वारा परियती धर्मले उहाँ तथागतको गुणलाई उल्लेख गरी देखाइसकेपछि होरो आदि यो गाथा देश अनुसार लोकुत्तर धर्मले तथागतका गुणलाई उद्ध गरी फेरि सत्य वचन बोल्नुभयो वर उत्तम पुटगल वर इच्छा कामना वाची हो मनोवृत्ति उच्च विशाल भएका उत्तम व्यक्तिहरूले आकर्षक मानी कामना गर्न यज्ञ हुनाले तथागतलाई वर भन्दछन् अवश्य मेव हो तथागतको प्रसन्न हुन यज्ञ शोभायमान भएको रूपकायलाई र सर्वज्ञता ला ज्ञानलाई अनि अरू अरू ज्ञान पनि अरूसँग असमान रहेको रहेका विशिष्ट गुणलाई जान्ने बुझ्नेहरूले हामी पनि यस्तो हुन पाए कति जाति हुने थियो भनी कामना गर्दा रहेछन् यस तथ्यलाई स्पष्ट पार्न तथागत वर्षावास तिन महिनासम्म अभिधर्म देश सक्नु भएपछि त्रैतिस सत्त देवलोकबाट शङ्काश्य नगरमा तिनवटा भर्यङबाट देव ब्रह्माहरूलाई पछाडि राखी देव ब्रह्माहरूको अगुवाई गरी ओर्लनु हुँदा उहाँको श्री शोभा देख्नेहरूमा बुद्ध वर प्रार्थना नगर्नेहरू कोही नरहेको कुरा आज्ञा गर्नुभएको अम्मपद कथा मा उल्लेख भएकोलाई पनि आधार दिनु पर्यो अर्को तरिका तथागतलाई आफ्ना गुरु मान्नको लागि र उत्तम धर्म लाभको लागि पराई कामना गर्न योग्य भनेर पनि उल्लेख गर्न सकिन्छ यहाँ पनि मनोवृत्ति युक्त भई उत्तम व्यक्तिलाई मात्र अपरिहार्य भएको कुरा बुझ्नु पर्दछ च मनोवृत्ति युक्त भएका हीन व्यक्तिहरू आफूहरू गुरु भइरहेकामा भन्दा जान्नेहरूलाई गुरु मान्न मन पराउँदैनन् शिष्य भए पनि आफ्नै गुरु मात्र ठुलो भनेर दरो गरी मानिरहन्छन् आफ्नो सिद्धान्त मात्र राम्रो सत्य भनी दरो गरी समाटेर छोड्न चाहँदैनन् उच्च मनोवृत्ति युक्त भएका उत्तम व्यक्तिहरूले त गुरु आसक्ति व्यक्ति आसक्ति राख्दैनन् असल धर्म मात्र खोजिरहन्छन् यस क्षेत्रमा भावी आयुष्मान सारिपुत्र सञ्जयको दाहिने हात जस्ता शिष्यको रूपमा उच्च तहमा पुगे पनि सञ्जय जस्तै सन्तोष भएर नबसी आफ्नो सिद्धान्तमा सार तत्त्व युक्त भइ नसकेको जान्ना साथ नै असल धर्म खोजी नै रहे आयुष्मान असजी स्थविलाई देखेको अवस्थामा यो व्यक्ति अन्य सम्प्रदायका हुन् भनी भेदभाव नराखिकन व्यक्तिको विशिष्ट भाव भाव हाउ भाव देखेर विशेष धर्मले सम्पन्न हुनु पर्दछ भनी अनुमान गरिसकेपछि नजिक गई सोधेर परीक्षण गरे यस प्रकार धर्म गरी कहाँ आइपुगे सञ्जय आचार्यलाई आफूहरूसँगै नै तथागत कहाँ जानको लागि आमन्त्रण गर आमन्त्रण गर्दा आफू ठुलो घैटो भएर बसिसकेपछि अब पानी उगाउने सानो घैँटो लोटा बन्न सक्दिन भनी अस्वीकार गरे यहाँ प्रणिताभिमुक्तिक मनोवृत्ति उत्तम र प्रणीत भएका र हिनाभिमुक्तिक मनोवृत्ति हीन भएका भनी दुई हरि भेद भइरहेको स्पष्ट छ उत्तम गुणले गर्दा लोकमा असल क्रियाकलाप आचरण भएकालाई असल मानिस उत्तम व्यक्ति भनी तथा खराब क्रियाकलाप आचरण भएकालाई हिन मानिस निच व्यक्ति भनी भन्नु पर्दछ प्रज्ञा सम्पत्ति आदि गुणहरूले युक्त भए पनि आचरण नराम्रो भयो भने उत्तम भन्न मिल्दैन त्यसो हुनाले क्लेशबाट बिल्कुल रहित भई परिशुद्ध भई साँच्चैको दन्त संस्कृत भएको व्यक्ति सन्त शान्त दान्त व्यक्ति हुनुभएका तथागत उत्तम व्यक्ति हुनुहुन्छ त्योभन्दा अतुलनीय भएका बुद्ध गुणहरूद्वारा विभूषित हुनुभएका तथागत उत्तम व्यक्ति हुनुहुन्छ त्योभन्दा अतुलनीय भएका बुद्ध गुणहरूद्वारा विभूषित हुनुभएका हुनाले लोकमा सर्वोत्तम हुनुहुन्छ शब्द भनेको उक्त शब्दद्वारा व्यक्त गरिएका चिज वस्तु अनुसार त्यसको अर्थलाई स्तर तल माथि पार्नु स्वाभाविक नै हुँदा सामान्य रूपले उत्तम व्यक्तिहरूप्रति सामान्य उत्तम अर्थ लिनुपर्ने भए पनि बुद्धप्रति प्रयुक्त उत्पन्न हुने यो वर शब्दको त सबैभन्दा सर्वोत्तम भनी अर्थ लिनु पर्दछ उपरोक्त अभिप्राय अनुसार वर उत्तम गुणले संयुक्त भइराखेको हुनाले वर नाम भएको हो नाम भनेको संयुक्त गुण अनुसार पनि लाभ हुने गर्दछ निलो रङको वस्त्रलाई निलो छ भनी भन्नु परे जस्तै उत्तम गुणहरूले युक्त हुनुभएका बुद्धलाई उत्तम भनी भन्नु पर्दछ वरैयौँ बिरागो सेठो धम्मानङ अनुसार निर्वाणलाई सम्पूर्ण धर्म भन्दा पनि उत्तम भएकोले वर भनिन्छ चार मार्गद्वारा निर्वाणलाई जाने मात्र बुद्ध भएको सुनिश्चित हुनाले उक्त सर्वोत्तम निर्वाणलाई बोधि वृक्षको पाद मूलमा रहेको पलङ्कदेखि नै जानी देखि भएका हुनाले वरङ निवाहलाई जानाति जान्नुभएका हुनुहुन्छ भन्ने अर्थ अनुसार वरैयु नाम भयो निर्वाहलाई जान्नुभयो भनिएकोमा अरू अरू धर्महरू जान्नुहुन्न र भनी प्रश्न गर्ने ठाउँ छैन निर्वाणलाई जान्दछन् भनेपछि उक्त निर्वाणलाई देख्ने मार्ग फललाई र उक्त मार्ग फल प्राप्तिका प्राप्ति, का, <coughs> प्राप्ति कारण उपस्यना समाधि शील आदि धर्महरू पनि जानिसके भन्ने अभिप्राय सिद्ध भइरहेको छ मार्ग फल आदि धर्महरू पनि वर शुद्ध उत्तम धर्महरू मात्र भएकोले उत्कट्ठ निर्देश सर्वश्रेष्ठलाई निर्देश गर्ने अनुसार निर्वाणलाई मात्र व्यक्त गरी आएको हुनाले अरू अरू मार्ग आदि धर्महरूलाई पनि समावेश गरिसकिएको छ अन्यत्र प्रधान नय भनिएको लाई नै कुनै कुनै अर्थ कथामा निर्देश भनिएको हो प्रत्येक बुद्ध श्रावकहरूले पनि निर्वाणलाई जानेको हुँदा वरैयौँ अरू अरू व्यक्तिहरूसँग केही विशेषता छैन होइन र भनी डोरो भन्ने ठाउँ रहेको छ प्रतिवेद ज्ञानको क्षेत्रमा गुरु बिना स्वयं आफैले अनुभव गरी व्याप्त भई जान्नु देख्नु देशना ज्ञानको क्षेत्रमा पनि तथागतले जस्तै जान्न नसकिने आदि कारणले गर्दा अरू अरू, अरू प्रत्येक बुद्ध श्रावकहरूलाई निर्वाण जानेका व्यक्तिहरूको रूपमा भन्न सकिए पनि तथागतलाई प्रशंसा गरिएको वरैयु भावमा त पुग्दैनन् फेटाउन सक्दैनन् <coughs> धर्म स्तगत गरिराख्नुभएका तथागतले आफूसँग सम्पूर्ण दुःखलाई केही पनि बाँकी नरहने गरी सोहरेर जम्मा गरी पूर्ण रूपले शान्त भइसकेको जादिसकेको हुनाले उक्त सम्पूर्ण निर्वाण धर्म सत्वहरूलाई प्राप्त गराउने इच्छा गर्ने नै भयो तसर्थ वरहरू उत्तम वस्तु दिइरहेका छन् भन्नुमा निर्वाण प्राप्ति कारण उत्तम धर्म असल धर्म दिएको हुनाले वरको स्वरूप मार्गफलसम्मको उत्तम धर्मलाई बुझि लिनु पर्दछ उक्त असल धर्म दिइयो भने निर्वाण पनि दिइएको हुन्छ ती धर्महरू आफूहरूले आचरण गरी प्राप्त भएको भए पनि तथागतले विधि सिकाई बाटो देखाई निर्देशन दिनुभएको अनुरूप आचरण गर्नु परेको हुनाले तथागतले दिनुभयो भनेर पनि भन्नु पर्दछ लोकमा खराब व्यक्तिले खराब आचरणको अभ्यास गरेर बुझेर अरूलाई पनि खराब विषयमा निर्देशन दिइरहन्छ असल व्यक्ति असल आचरणको अभ्यास गरिरहेका व्यक्तिद्वारा मात्र असल विषयमा निर्देशन दिने काम हुन्छ सर्वोत्तम पनि भएका सर्वोत्तम धर्म पनि जानेका तथागतले वैन्यहरूलाई सर्वोत्तम धर्म र सर्वोत्तम धर्म प्राप्त गर्न सकिने कारण भएको असल विधि असल यथार्थ मार्ग दिनुहुने सुनिश्चित हुन्छ तसर्थ वरोरै वरडो शब्दहरू अति सिलसिला मिलेको सही भएको हुनाले औचित्यता गुणले परिपूर्ण भएका गुण पदहरू महत्त्वपूर्ण गुण वरडो भन्ने गुण पद भगवान बुद्धको अतिव महत्त्वपूर्ण भएको एउटा गुण हो यस गुणको अनुरूप देव मनुष्यहरूको सन्तुष्टि श्रद्धा प्रसन्नता आदर गौरव विशेष रूपले ग्रहण गर्न पाएको हुनाले उक्त गुणले गर्दा नै बुद्धकालीन अवस्थामा देव मनुष्यहरूद्वारा प्रशंसाका स्वरहरू रोकिएनन् आजसम्म पनि उक्त प्रशंसाका स्वरहरू रोकिएका छैनन् त्यसरी विशेष रूपले प्रशंसा गरिएका घटनाहरू मध्येमा एउटा प्रशंसा शब्द पञ्चङ उत्तर पञ्चङ्त गरी देखाउँदछु कारण पाली भन्ने एकजना ब्राह्मणले वैशाली देशमा लिच्छवी राजाहरूका कामधाम गरिरहँदा टाढाबाट आएका पिङ्गियानी भन्ने ब्राह्मणलाई देख्दा तपाईँ कहाँबाट आउनु भएको हो भनी सोधे श्रमण गौतम कहाँबाट आएको कुरा बताएपछि श्रवण गौतमको प्रज्ञा शक्तिलाई तपाईँ के ठान्नुहुन्छ नि प्रज्ञावान भनेका त सबै एकै प्रकारका हुन्छन् होला नि होइन र भनी भने त्यस बेला पिङ्गियानीले मैले कस्ता मानिस हुन् कति क्षमतावाला हुन् भनी श्रमण गौतमको प्रज्ञा शक्ति जान्नलाई श्रमण गौतमको प्रज्ञा शक्ति जानेका श्रमण गौतम जस्ता व्यक्ति नै हुनु पर्दछ भनी भने तपाईँले <coughs> त श्रमण गौतमलाई श्रेष्ठ पवित्र प्रणीत भएको प्रशंसाद्वारा प्रशंसा गरिरहनु भएको छ कस्ता विशिष्ट फल देखेर श्रवण गौतम प्रति यति धेरै श्रद्धा प्रसन्नता अनुभव गरी बसेका हौ नि त भनी फेरि सोधेपछि पिङ्गियानीले तथागतका गुणहरू उल्लेख गरी सुनाए हो ब्राह्मण जस्तै कि सर्वोत्तम रसले हृष्टपुष्ट भएका व्यक्तिले अर्को निक्ति र टुच्छ भएको रसहरू लोभ गरी मन पराई बस्ने छैनन् त्यस्तै नै श्रमण गौतमले पनि जस्तो सुकै गरी बताएको होस् त्यो सुन्न पायो भने उक्त धर्म बाहेक अन्य श्रमण ब्राह्मणहरूका धारणा सिद्धान्तलाई लोभी मन पराउने छैनन् हो ब्राह्मण जस्तै कि भोकले दुर्बल भएका व्यक्तिले महले पिएको लड्डु पायो भने जताबाट चाटोस् त्यता त्यतैबाट मिठो गुलियो मात्र प्राप्त गरिरहन्छन् आकर्षकता प्राप्त भइरहन्छ प्राप्त भइरहन्छ नै हो ब्राह्मण जस्तै कि पितच चन्दन नै किन नहोस् रक्त चन्दन नै किन नहोस चन्दन टुक्रा एक टुक्रा पाएका व्यक्तिले त्यसलाई टुप्पो फेरि नै रहन्छ त्यस्तै नै श्रमण गौतमको धर्म जसरी सुने पनि उक्त धर्ममा प्रसन्न हुने प्रीति प्राप्त भइ नै रहन्छ ब्राह्मण तीव्र रोग लागे र दुःख भोगिरहेको व्यक्तिलाई दक्ष वैध्य राजले तुरन्त तत्क्षणमा नै रोग निको पारी समना शान्त गरिदिए जस्तै नै श्रमण गौतमले जटाबाट बताए पनि धर्म सुन्न पाए भने उक्त धर्मका कारणले शोक सन्ताप विलाप प्रलाप शारीरिक दुःख मानसिक दुःखहरू हराएर शान्त हुन जान्छ नै हो ब्राह्मण सफा शीतल स्वादिलो पानी पाइने रमाइलो रमणीय घाट भएको पोखरीमा घामको प्रकाशले फोलेर दण्ड भोगेर क्लिष्ट क्लान्त भएका पानीको प्यास लागेका व्यक्ति आएर त्यस पोखरीमा ओर्लेर नुहायो पानी खायो भने दुःख कष्ट शास्ति सबै नै शीतल शान्त हुन जानु जस्तो हो त्यस्तै नै श्रमण गौतमले जुन सुकै प्रकारले उपदेश गरेको होस् सुन्न पाएका व्यक्तिले उक्त धर्मका कारणले दुःख कष्ट शास्ति सबै नै शान्त पारेर बस्दछन् नै पिञ्जियालीबाट तथागत बुद्धका गुणहरू सुन्न पाएको अवस्थामा कारण पाली आसनबाट उठेर देब्रे काँडमा खास्तो लर्काई दाहिने हुँडाले भुइँमा टेकी तथागत भएतिर हात जोडेर नमोतस् प्रणामद्वारा तिन पल्टसम्म उद्यान व्यक्त गरी अभिवादन गरे ओराहरू वर, ओराहरू वरङ आह र तिति वराहरू वरङ आठवटा मार्गाङ्ग पुरानो उत्तम मार्गलाई आहारती ल्याउँदछ इति तसर्थ ओराहरो ओराहर भनिन्छ कतमो छ भिक्खवे पुराण मग्गो पुराण अन्जस्व पूर्व केही सम्मा सम्बुद्धेही अनुयातो अयमे अयमे व अरियो अठंगी को मग्गो भिक्षुर हो पहिले पहिले का एक पच्छी अर्क आया बुद्ध क्रमश अनुगमन गर्नुभएको सीधा बाटो पुरानो महामार्ग कुन हो आठ अंग भएको यही आर्य मार्ग नै रहेछ भन्ने निदान वग्ग संयुक्त नगर सूत्र अनुसार एक बुद्ध पछि अर्को बुद्धहरूले अनुगमन गर्नुभएको एकमात्र मार्ग भएको पुरानो महामार्ग आर्य मार्गलाई नै वराहरमा वर असलमा उत्तम मार्ग भनी भनिएको छ दिपकर तथागतको पालादेखि सुरु गरी पारमी परिपूर्ण गर्नु भई उक्त मार्गलाई हस्तगत गरी ल्याउनुभयो तथागतले निर्देशन गर्नुभएको अनुसार उक्त मार्ग पार हुने गरी गमन गरी सम्पूर्ण दुःख निरोढ र शान्त पारि बसेका देव मनुष्य ब्रह्माहरू अनगिन्ती नै छन् आज उक्त महामार्ग प्रकट रूपमा रहेको छ उक्त मार्गमा पुग्नुको कारण असल विधि असल मार्गहरू तथागतको निर्देशन अनुरूप नै स्वरूप नबिग्रिने गरी सुरक्षित रहेको छ उक्त मार्गमा जान्नेहरूले साँच्चैको <coughs> सुख अनुभव गर्न पाउने हुँदा अनुगमन नगर्नेहरूले संसार दुःखसँग निश्चित रूपले कुस्ती लड्दै गइरहनु पर्ने हुन्छ गणक मग्गलान यस विषयमा उपरिपन्नास गणक मग्गलान सुट्टमा पनि सुट्ट पनि याद गर्न योग्य भएकोले सारांश उद्धरण उद्धृत गरी देखाउनेछु गणक मुग ब्राह्मणले तथागतसँग निवेदन गरेको कस्तो हो भने भो गौतम हजुरका ओवाद उपदेश सुन्न पाएका शिष्य श्रावकहरू सबैले नै निर्वाण प्राप्त गर्दछन् र कसै कसैलाई प्राप्त नभएको पनि छ कि सबैले गर्दैनन् कसैले प्राप्त गर्दछन् कसैले प्राप्त गर्दैनन् भनी आज्ञा भएपछि भो गौतम निर्वाण पनि प्रकट रूपमा नै रहेको छ निर्वाणगामी मार्ग पनि प्रकट रूपमा नै रहेको छ विधि सिकाइदिएर बाटो देखाउन जान्ने हजुर र गौतम पनि रहेकै छन् त्यसो हुँदा पनि के कारणले हो कसैले प्राप्त गरेका र कसैले प्राप्त नगरेका पनि फेरि निवेदन गरे ब्राह्मण यस विषयमा तिमीसँगै सोध्नेछु तिमीलाई जस्तो लाग्छ त्यस्तो जवाफ देऊ राजगृह नगर जाने बाटो तिमीलाई थाहा छ कि भनी सोध्नु भएपछि जाने कुछु भनी जवाफ दिए एकजना मानिसले तिमीसँग राजगृह जाने बाटो देखाइदिन अनुरोध गर्दा तिमीले फलानो ठाउँबाट फलानु ठाउँ जाऊ फलानो ठाउँमा चुग्नेछौ भनी बाटो बताएपछि उक्त व्यक्ति तिमीले निर्देशन दिएको अनुसार नगई गल्ती बाटोमा गई फेरि फर्किएर आउन सक्छ अर्को व्यक्ति भने तिमीले दिएको निर्देशन दिएको अनुसार नै गई राजगृह नगरमा पुग्न सक्छ ब्राह्मण राजगृह पनि प्रकट रूपमा रहेको छ राजगृह जाने बाटो पनि प्रकट रूपमा नै रहेको छ बाटो देखाउन जान्ने तिमी पनि रहेकै छौ त्यस्तो भए तापनि एकजना भने राजगृहमा पुग्यो अर्को भने राजगृहमा नपुगेको किन नि भनी सोध्नुभयो भो गौतम म के गर्न सक्छु र म त बाटो देखाउने मात्र हुँ भनेर भिन्ती गरेपछि ब्राह्मण त्यस्तै हो निर्वाण पनि रहेकै छ निर्वाणगामी मार्ग पनि रहेकै छ विधि सिकाइ बाटो देखाउने म तथागत पनि रहेकै छु तर पनि कसैले निर्वाण प्राप्त गरेका छन् कसैले प्राप्त गरेका छैनन् यस विषयमा म तथागत के गर्न सक्छु र म तथागत त विधि सिकाइ बाटो देखाउने मात्र हुँ अनि आज्ञा हुनुभयो तथागतप्रति मान मर्यादा सट्का सम्मान भएको व्यक्ति भयो भने तथागतको मार्ग निर्देशन सुनेर मात्र जाने र मात्रले सन्तोष भई नबसिकन त्यहाँ नपुगेसम्म सिद्ध हुने अवस्थासम्म अगाडि बढिरहेको मात्र उत्तम धर्म धारण गरी हिँड्न सकिएमा मात्र सर्वोत्तम निर्वाह जान्न पाइन्छ गामी असल मार्ग लिन सक्ने बन्न पाइन्छ त्यसरी सर्वोत्तम धर्म दिन सक्नाले वर उत्तम व्यक्ति बन्न पाइन्छ सर्वोत्तम धर्म पनि जान्दछन् सर्वश्रेष्ठ धर्म पनि दिने भएकोले वर भयो भने उक्त वरत्व सामान्य वर मात्र होइन कसैले उछिन्न नसकिने वर नै भयो भनी अनुत्तर वरलाई गरुटो गौरव हुने गरी फेरि दोहोरो वर्णन गरी देखाएको जस्तो भएको छ सबै पूर्ण रूपले सर्वश्रेष्ठ भए भने उक्त उत्तम तथागतले बताउनु भएको धर्म साँच्चै नै सत्य भएको सर्वश्रेष्ठ भएको हुनै पर्यो हुनै पर्ने भयो भने धम्मवरङलाई फेरि जोड दिइएको हो यी गुणहरू अनुरूप नै तथागत बुद्ध धेरैका आकर्षक रत्न हुनुभयो यो सिङ्गै गाथाको तालमेल अति अनुकूल र उपयुक्त भएकोले यो देशना औचित्य गुणले सम्पन्न रहेको छ

नवङ नयाँ कर्म पनि नट्ठी सम्भवङ प्रकट रूपमा उत्पन्न हुन बिल्कुल रहेन के भवस्मिङ पछि उत्पन्न हुनेवाला नयाँ जन्ममा विरत चित्ता मद्मस्त भई प्यारो अनुभव गर्नु रहित भएको चित्त उपलब्ध भइसके त्यही खिनासवा उहाँ अरन्त उत्तम आर्यहरू खिना भिजा खीन बिजा प्रतिसन्धी बिज खतम भइसकेका व्यक्तिहरू अब रुल्ली छन्दा जन्म जोडेर स्थिर र वृद्धि गर्नमा टाँसिएका छन्द खतम भइसके अयम्पी परीको यो तेल बत्ती निभेर शान्त हुन जाने जस्तै ढिरा असली प्रज्ञावान ढिरजनहरू र त्यसवा उत्तम आर्यहरू निबन्ती संसार चक्र घुम्ने सम्बन्ध फुस्केर सम्पूर्ण जाति निरवशेष रूपले गिरोध र शाध भइसके सङ्घे अरन्तमा इडम्बी रटन यस रत्नको भाव आकर्षक गुण पनि प्रणित प्रणित हो एटेन सचेन यस सत्य वचनको कारणले सुवठी हो तु सत्वहरू सुखी स्वस्थी हुन् भावार्थ अहन्त उत्तम आर्यहरूसँग पहिलेका पुराना अतीत कर्म पनि सिद्धि सके नयाँ कर्म उत्पन्न हुने पनि रहेन पछि उत्पन्न हुने नयाँ जन्मप्रतिको आसक्त भएको चित्त पनि रहेन उहाँ अर्हन्त उत्तम आर्यहरूप्रति सन्धि बीज पनि सिद्धि सकेका भइसके दया जग्बसक्दै जोडिएर उत्पन्न हुनु वृद्धि हुनुमा आसक्त भएको छन्द पनि खत्तम भएका भइसके भाए उहाँ अरहन्त प्रज्ञावान धीरहरू यो तेल बत्ती साथ भएर जाने जस्तै वर्त जा वर्त जाति सबै निरवशेष रूपले निरोढ र शान्त भइ भएका भइसके भाए अहन्त यस रत्नको भाव आकर्षक गुणाङ्ग पनि प्रणीत रहेछ यस सत्य वचनको कारणले शुहरू सुखी स्वस्थी हुन् अहन्त गुणाङ्ग अरहन्त आर्यहरूको अनुपादी शेष निर्वाण प्रवेश तीव विशिष्ट र उत्तम भएको एक प्रकारको गुण विशेष एक प्र एक थरीको फलानी श हो कारण जाति रहित नुन्जेलसम्म साँच्चै नै उत्पन्न हुनेवाला सम्पूर्ण वर्त दुःख निरोडर र शान्त हुनु कारणले नै हो तसर्थ उक्त गुणद्वारा अरहन्त आर्यलाई प्रशंसा गरी सत्य वचन बोल्न चाहेकोले खिनम पुराण आदि भनी दोहोरो भयो पुरानो कर्म सिद्धिन्छ कर्ममा फल विपाक उत्पन्न गर्न सक्ने बीज धातु शक्ति रहेछ ती कर्महरू उत्पन्न भइसकेपछि निरोध भुग्न गए पनि बीजधातु शक्तिलाई त पुद्गलको सन्तानमा गाडेर छोडी जानु स्वाभाविक भइरहन्छ तृष्णाले भिजेको धातु रहिरहेमा ती शक्तिहरूको प्रभाव सामर्थ्य रही नै रहने हुनाले पछिका प्रतिसन्धिलाई उत्पन्न गराउने भएर अझै नसिद्धि नै रहेछ टाँसिने धातु भिजेको ढातु युक्त फलको बिउबाट बिरुवा जस्तै तृष्णा त्रिस्नास बाँकी रहेका व्यक्तिहरूको कर्म पनि तृष्णा टाँसिने धातुबाट अलग भइ नसकेको हुनाले प्रतिसन्धि उत्पन्न गराउने रहेछ आगोले छोएको आगोमा फोलिएको बिउबाट भने भिजेको धातु सुक्नाले बिरुवा नौम्रे नै भए जस्तै अरन्तहरूमा त्रिस्ना हटाइसकिएको कारणले तृष्णाले टाँसिने तत्त्व सुकिसकेको हुनाले प्रतिसन्धि उत्पन्न हुन दिने छैन त्यसरी प्रतिसन्धि उत्पन्न गराउने बीज बाटु शक्ति बाँकी नरहेकोलाई उद्देश्य गरेर खिटक पुरानी बताउनुभयो पुरा भवङ पुराणङ पुरा पहिले भवङ उत्पन्न भएको हो पुराणङ पहिले उत्पन्न भएको फुरातो नोच मगलान सूत्रद्वारा भव अ अर्थमा नप्रतय लगाउनु नयाँ कर्म उत्पन्न हुँदैन अनन्तहरूले बुद्ध पूजा गर्नु दान दिनु आदि रूपले अझै कुशल कर्म गर्दछन् तर उक्त कुशल कर्ममा उपरोक्त धातु शक्ति नभएकोले कर्म भावमा नपुगिकन नै कर्णमत्तङ क्रिया गर्नु मात्र कुनै पनि परिणाम उत्पन्न नगर्ने क्रिया मात्र भन्नु पर्दछ पर तृष्टाक्षय भइसकेका फुटगलका कुशल कर्महरूले मूल जराबाट टुक्रिसकेको रुखबाट फल उत्पन्न नगरिकन झरेर जाने जस्तै प्रतिसन्धि उत्पन्न उत्पन्न नगरिकन नवो नी नयाँ कर्महरू पनि प्रकट हुनु बिल्कुल रहेन भनी बताउनु भएको हो नथी सम्भवङ अर्थ सम्भवलाई परित्राण टिकाले कर्मवाचीको रूपमा व्यक्त गरिएको छ मटुलञ्च सम्भवङ आदिमा कर्मवाचि रहेको हुनाले हुन सुहाउने त हो तर अठकथाको भाव त होइन अठ्ठी खिरा गावै अठ्ठी खिरा ब्राह्मणी आदिद्वारा अठी खिरा भनेको बहुवृह समास व्याकरणमा देखिन्छ अठीलाई विभक्ति पट्टि रूपक अव्यय विभक्ति आकारको निपात भनेर र विभक्त्यन्त रूपक विभक्ति अन्त रूप रहेको पद जस्ता अव्यय भनी भनिएको छ तसर्थमान भनेर अह गरिएको छ अस्सा उक्त ब्राह्मणी गाई सँग रहेको छ विुध अठी रहेको छ इति तसर्थ अठी खिरा अठ्ठी खिर भनिन्छ उक्त अठ्ठी खिरा जस्तै नै नक्कली विभक्ति निपात भएको नठी पर र सम्भव बहुवृह समास भइरहेको जनाउन खोजेकोले नथी सम्भवन्ती पाटु पाटुभावङ भनेर अर्थकथामा उल्लेख गरिएको हो नत्थी अविज्जमान नरहेको अर्थवाची हो सम्भव पाटु भाव प्रकट हुनु अर्थवाची भयो अभिजमानो सम्भव अस्सा ती नम्बव उक्त कर्मको अभिजिमानो विद्यमान नरहेको सम्भव प्रकट रूपमा उत्पन्न भइ आउनु रहेको छ इति त्यसैले नी सम्भवङ नी सम्भव भनिन्छ नयाँ जन्ममा टाँसिँदैन सत्तोहरू आ आफ्ना जन्ममा तिन नै टाँसिएर बस्ने गर्दछन् जन्म आयु सिद्धि जानुलाई चिन्ता लिएर डराइबस्दछन् जुनसुकै वस्तुले पनि साटेर रोक्न चाहन्छन् बाध्य भएर यो जन्म त्याग गर्नु परे पनि तर अन्तर अर्को नयाँ जन्ममा उत्पन्न हुनलाई असल जन्म पाउनको लागि कामना गरिरहन्छन् यो धेरै धेरै जन्मदेखि पछ्याउँदै आइरहेको तृष्णाको सामर्थ्य नै हो उक्त तृष्णालाई हटाइसक्नुभएका रहन्तहरू यो जन्म खत्तम हुनुदेखि पनि डराउँदैनन् नयाँ जन्म लिनलाई पनि इच्छा रहेनन् तसर्थ आइटी के भवस्मिङ विरक्त चित्ता पछिको नयाँ जन्ममा तासिने चित्त रहेन भनी बताउनु भएको हो यहाँ जन्म अन्त हुनुदेखि डराउँदैन भावी जन्मको इच्छा हुँदैन भनिएकोले मरण हुनु रुज्दछ आकर्षक लाग्दछ यस वर्तमान जन्ममा जिउनुमा प्रफुल्ली तर सन्तुष्ट सन्तुष्ट भइ बसेको छ भनी ठान्नु हुँदैन ज्यामीले ज्यालाको इच्छा गरी उक्त ज्याला प्राप्त हुने समय कुरी बस्ने जस्तै साँच्चै निरोढ र शान्त हुने सुख लाभ प्राप्त हुने समयलाई प्रतीक्षा गरिरहन्छन् प्रतिसन्धि बीज छैन माटो छैन भने रुख बिरुवा उम्रन सक्दैन भन्ने अर्थ सिद्ध हुन्छ कर्महरू अन्त भयो भने, भने प्रतिसन्धि उत्पन्न हुने छैन भन्ने अर्थ पनि सिद्ध हुने नै भयो यो तथ्य चिन्तन मनन गरेमा मात्र बुझिने अर्थ भएकोले छिडा बुझेर श्रद्धा प्रसन्न अनुभव गर्नको निम्ति क्लै कर्म क्लेश अन्त हुने कारणले प्राप्त हुने गुणानी संसको रूपमा छिण बिजा भनेर ढोरो प्रशंसा गर्नु परेको हो कर्मलाई कारण गरी प्रतिसन्धि उत्पन्न हुने हुनाले कर्मलाई खेत र प्रतिसन्धिलाई बिउ भनी उपमा दिएर कम्मङ खेतङ बिहानङ बिजङ भनी बताउनु भयो प्रतिसन्धिको उत्पत्ति भएपछि अनेक दुःख वृद्धि र अभिवृद्धि हुन नै थाल्ने हुँदा बीज भनियो हु। प्रतिसन्धिले प्रतिसन्धि प्रतिसन्धिको कारणले विभिन्न संसार दुःख अनेक दोषहरू उत्पन्न आउनु कतिसम्म अनर्थ हुने रहेछ त कतिसम्म गुणहीन श्री शोभाहीन भइरहने हो त भनी विचार गर्दा अनि प्रतिसन्धि अन्त हुनु भनेको कत्तिको भव्य गुण विशेष हुने कुरा बुझ्न सकिन्छ तसर्थ अरन्त आर्यहरूको यस क्षण बीज भाव गुण प्यारो गर्न योग्य आकर्षक भएको काबदा गर्न योग्य सम्मान गर्न योग्य भएको गुण नै रहेछ जन्म विपुल अनावश्यक विपुलता अनावश्यक सत्वहरू आफूहरू उत्पन्न भइरहेको जन्मबाट अन्त होस् भन्दा रुचाउँदैनन् बस्न नपाएर मरण हुन लाग्यो भने नयाँ जन्मको त इच्छा भइरहनु स्वाभाविक नै भयो एउटा जन्म मात्र होइन जन्मै पिच्छे फलानो जन्म फलानो सम्पत्ति ऐश्वर्य प्राप्त गर्न पाऊ भनी अझ जन्म विपुलताको कामना गरिरहन्छन् छं। यो छन्द तृष्णाको हात नै हो तृष्णा रहित हुनुभन्दा अगावै रहन्तहरूसँग यस्तो छन्द रहेको भए पनि तृष्णा हटाइसकेको अहिलेको अवस्थामा त छिना जाति प्रमा प्रतिसन्धि अन्त भइसक्यो भनी निरीक्षेन गर्दा प्रत्येक बार सन्तोष र तृप्त भइरहने हुनाले अविच्छिन्न रूपले जन्म अभिवृद्धिको इच्छा कहाँबाट होला र तसर्थ अविरुली छन्दा भनेर डोहोरो प्रशंसा गर्नु परेको हो नयाँ जन्मको कामना गर्नु छन्द त्रिस्मा दुःख उत्पत्तिको कारण खराब अमङ्गल मात्र रहेको छ उक्त त्रिस्मा छन्दलाई जिउँदो <coughs> जिउँदै जुड़, जुड़, हटाएर घाट गर्न सक्ने अरत्त मार्ग भने अभिरुली छन्दा छन्द भाव साँच्चैको श्री शोभा र मङ्गल नै भएकोले अति अतिव कामना र प्रार्थना गर्न योग्य एउटा गुण विशेष नै रहेको छ तेलबत्ती शान्त हुनु च्युती प्रतिसन्धि जोडिएर नै उत्पन्न हुने हुनाले जन्म नसुतेका पृथक जन शैक्षहरूमा पछि नेब ब्रह्मा सेतो कालो आदि प्रज्ञप्तिहरू फेरि उत्पन्न हुन्छ हुनेछ अनन्तहरूसँग च्युती विज्ञान निरोध भइसक्न साठ एक साठ सम्बन्ध खत्तम भइसक्ने भएकोले शान्त हुन जानेछ तेल बत्ती शान्त भयो भने निभेपछि कहाँ गयो भनी भन्ने ठाउँ छैन आगो भनी नाम बोलाउन पनि रहँदैन शान्त भयो भनी भन्नु मात्र हुने झैँ अनन्तहरू पनि परिनिर्वाण च्युतिको अनन्तरमा पूर्णत शान्त भइसक्ने हुनाले कुन ठाउँमा पुगे अझै उत्पन्न भयो उत्पन्न भएन आदि भनी भन्ने अवसर छैन मनुष्य देव ब्रह्म आदि भजर प्रज्ञप्त गरिने वस्तुहरू बाँकी नरहनाले प्रज्ञप्त गर्ने कारण पनि पार गरी आइसकेको हुन्छ सत्य सत्यलाई नदेखिएर मात्र आयुष्मान सारी पुत्रले चक्छु आदि छवटा द्वार चक्छु विज्ञान आदि छवटा विज्ञान थरी थरीका छु थरी थरी छुट्याएर द्वार <coughs> द्वार विज्ञानमा मेरो सम्पत्ति भनी म भनी आत्मा भनी अनुभूति गर्दछौँ र देख्दछौँ र भनी आयुष्मान छन्सँग सोध्नुभयो त्यसरी अनुभूति नभएको नदेखिएको कुरा निवेदन गरेपछि केलाई देखेर कसरी जाने र त्यसरी अनुभूति नभएको नदेखेको हो भने फेरि सोध्नुभयो त्यस बेला आयुष्मान छन्नले उक्त धर्ममा विनाश र निरोधलाई देखेर निरोध र अन्तको भावलाई जानेर त्यसरी अनुमति नभएको नजानेको तथ्य निवेदन गरे यस तथ्यद्वारा स्वभाव धर्महरूको अन्त हुने निरोधलाई देख्ने व्यक्तिसँग तृष्णा मान दृष्टि उपादान स्थिर रहनेवाला छैन भन्ने कुरा बुझ्न सकिन्छ स्वभाव धर्महरूलाई सम्बन्धित स्वभाव धर्महरूलाई निरोध हुनु अन्त हुँदै जानुलाई अनि स्वभाव धर्महरू शान्त रहेको निरोध धातुलाई देखिसकेका व्यक्तिले वास्तविक सत्य धर्मलाई प्रकट रूपमा देखि जानी बसेको हुनाले आत्मा भनी उच्छेड भयो स्थिर भयो भइबस्यो भनी अरन्तहरू च्युट भएपछि अझै उत्पन्न हुन्छ कि हुँदैन भनी चिन्ता गर्ने अवसर वचन बोलीले व्यवहार गर्ने अवसर रहेन साँच्चै नै हो मृग तृष्णा भनेर रा, राम्ररी नजान्नेले मात्र मृग तृष्णालाई पानी सम्झेर बस्दछ चटकलाई साँच्चैको सत्य सम्झि बसेको मात्र छल गरिरहेको भनी नजानेको व्यक्ति मात्र भयो जान्नेले त छल गरिरहेको मात्र भएकोले सत्य होइन भनी तथ्य बुझेको हुन्छ उल्टो दृष्टि सम्पूर्ण त्रिपितक जानेका बुझेका व्यक्तिलाई केही पनि नजान्ने व्यक्तिले कुनै तरिकाले पनि बुझ्न सक्दैन यदि कल्पनावादी भएर कल्पना गरे भने पनि उक्त व्यक्तिको ज्ञान शक्तिलाई भेट्ने गरी कल्पना गर्न त बिल्कुल सक्दैन जे पाए त्यही मनमा कल्पना मात्र भइरहने हुनाले यथार्थ पुराको कल्पना त हुनै सक्दैन समुदय अन्त हुनाले रूप नाम नामस्खण्डबाट बिल्कुल मुक्त रहेको भाव गम्भीर गहिरो अपमेय परिमाण गर्न नसकिने दुप्परी योगाह भित्र पस् घुस्न गाह्रो भएको भनी भनिएको हुनाले गिरोधलाई अनुभव छैन अज्ञानी अबुझहरूले उक्त स्थित स्थितिलाई ज्ञान लेख देख्न सक्नु त ता टाढाको कुरा हो अनुमान मात्र गर्नु पनि सजिलो छैन निरोढसम्म प्रत्यक्ष रूपले पुगिसकेका जानिसकेकाहरूले मात्र बुझ्न सक्ला तसर्थ अरह हन्टहरूसँग भएका साँच्चै नै आकर्षक निरोढ सामान्य पृथक जनहरूको लागि भयङ्कर दुःख भएको हुन सक्छ अरन्तहरूको घृणाजनक रहेका वस्तु आरम्भनहरू भने उनीहरूका लागि सबभन्दा उपयोगी सुख आकर्षक यज्ञ विषय भएर पारस्परिक दृष्टि उल्टो र विरोधी भइरहन्छ सदैव लोकस यतेव सुख सब्मता येते निरुझ्छे सङ्घ दुःख सम्मतङ सुखङ दि मरिय शक्कायस नि पच्चिक होति सब्बलोकेन पश्चङ सदेवकस लोकस निर्वाण धातु देख्न नजान्ने देवसहित सम्पूर्ण लोकले यते यी रूप शब्द आदि आरम्भ र काम गुणहरूलाई सुख सभ्यता सुख भनेर नै दृष्टि भुलेर सभ्य गरिरहन्छन् यत्र जुन निर्वाण उत्तम धर्ममा यटे ती वस्तु आरम्भन काम गुणहरू निरुझन्ती बिल्कुल सोहरेर निरोध र शान्त हुने गर्दछ ट साँच्चैको शान्त धातु उक्त निर्वाणलाई भने ती तृष्णा व्याप्त पृथक जन भनिने ज्ञान दृष्टि नहुने ती देव मनुष्यहरूले दुःख सम्मतङ भयानक देखेर असल नथानी धेरै नै निच सम्झेर निक्तिमा दुख मानी दुःख भनी सम्मत गरिरहने हुन्छ सक्कायस उपादानको क्षेत्र आसक्ति कारण पाँच स्कण्ड समूहको निरोधन बिल्कुल सोहरेर साँच्चै निरोध र शान्त हुने उत्तम निर्वाहलाई सुखङ साँच्चैको सुख अवश्य रहेछ भनी अरि यही निर्मल विशुद्ध आर्यहरूले दित्थङ साक्षात पुगी बुझेका बुझिसकिएका छन् इदङ्ग देव मनुष्य मान सामान्यहरूले देख्न अयोग्य भएको उत्तम निर्वाह धर्म यस शान्ति धातुलाई पश्चतङ मार्ग ज्ञान फल ज्ञान दृष्टि भएका उत्तम आर्यहरूको निम्ति सब लोकेन क्लेश भनिने चपराले छोपिएर बसेका सम्पूर्ण लोकसँग पच्चिकाङ दुईटा दृष्टि जोड्न नमिली बिल्कुल विरोधी र उल्टो नै हुने होटी सत्य असत्य देख्ने ढङ्ग वा धारणा नमिल्ने भइरहन्छ सल्लायतन वयुक्त तिन सय बयालिस भवटु सब मङ्गलङ सबैलाई कल्याण होस् जे होस् सुख होस् भलो होस् साधु साधु साधु